आफूलाई केही होइन भन्नेहरूले राष्ट्रपतिमा प्रस्ताव ल्याएको माधव कुमार नेपालको दाबी। राष्ट्रपति बन भन्दा कांग्रेसलाई सोध्न गए भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। माले खुसी पार्न जनतालाई विष खुवाउँछन्, चीन विरुद्ध गद्दारी हुँदैछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बारे ओलीको आरोप। बानेश्वरमा दुर्गा प्रसाईको उत्तेजक भाषण। बैंक र सहकारीलाई गाली गरे, सत्ता राजालाई छोड्न नेताहरूलाई आग्रह। गाउँमा 3 पैसे ब्याज लगाउने सामन्ती सहर पसेर वित्तीय संस्था चलाउँदैछन्, सीमित व्यापारीले 32 करोड रुपैयाँ चलाइरहेका छन् भन्दै दुर्गा प्रसाईको आरोप। दुर्गा प्रसाईको महाअभियान बारे राप्रपामा भयो छलफल। लोहनीले दिए निर्देशन। कस्तो निर्देशन दिए लोहनीले, यसको बारेमा पुरै जानकारी। रवि लामिछाने विरुद्ध मुद्दा हालेर चर्चामा आएका युवराज सफलले गरे नेपाल समाजवादी मोर्चाको गठन। पुष्पकमल दाहाल प्रचण्डले चीन विरुद्ध गद्दारी गरेको ओलीको आरोप। राम्रो गर्न खोज्दा पनि एमाले माथि सबैतिरबाट प्रहार भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। माओवादी कांग्रेसको ढोक्सामा नपरेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराको भनाई। ओलीलाई लक्षित गर्दै मिडियाले राष्ट्रिय स्वाधीनतामा गम्भीर प्रहार गरेको गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको धारणा। सुदूरपश्चिममा मन्त्रालय भागवण्डामा नागरिक उन्मुक्ति पार्टीले माग्यो लिखित प्रतिबद्धता। संघीयता खारेजी र हिन्दू राष्ट्र कायम गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। ऋण तिर्नु पर्दैन भन्दै बैंक तथा वित्तीय संस्था विरुद्ध गतिविधि गर्नेमाथि कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। स्मार्ट लाइसेन्समा भएका सूचना यातायात कार्यालयसँग नमिल्दा सेवाग्राहीहरू मर्कामा। जनता समाजवादी पार्टीमा चुनावमा अन्तर्घातको आरोप लागेका 152 जनामाथि कारबाहीको सिफारिस। त्रिभुवन विश्वविद्यालयका क्याम्पसमा सोभियु चुनावको चहल पहल बढ्यो। डिजिटल डिभाइस कम गर्न नीतिगत संरचनामा सुधार जरुरी रहेको सञ्चार मन्त्री रेखा शर्माको भनाई। कैलालीमा स्कुल बसले ठक्कर दिँदा वृद्धको मृत्यु। पूर्व पश्चिम राजमार्ग अवरुद्ध। काठमाडौँमा यात्रुबाट तोकिएको भन्दा बढी भाडा लिने 5 जना पक्राउ। अमेरिकी विदेश मन्त्री ब्लिङ्केन र रुसी विदेश मन्त्री लाभरोभ बीच भेटवार्ता। के भयो कुराकानी, यसको बारेमा पुरै जानकारी। ट्विटरका संस्थापकले नयाँ सोशल मिडिया एप ट्विटरलाई नै टक्कर दिने। नोबेल शान्ति पुरस्कार विजेता बेलारुसी अधिकार कर्मीलाई 10 वर्षको जेल सजाय। संकटा क्लबले एकै दिन गर्यो 2 प्रायोजकसँग सम्झौता। र विश्वकप क्रिकेट लिग 2 मा नेपालले अब 3 खेल जिते 1 दिवसीय मान्यता जोगिने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटी हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। आफूहरूलाई केही होइन भन्नेहरूले राष्ट्रपतिको आफूलाई नै प्रस्ताव ल्याएको माधव नेपालको भनाइको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो भूमिका राष्ट्रिय राजनीतिमा बढेको भन्दै केही होइन भन्नेहरू पनि राष्ट्रपतिको प्रस्ताव लिएर आएको टिप्पणी गर्नु भएको छ। नेकपा एस निकट दलित संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टीभित्र त्यस्तो प्रस्तावलाई लिएर 2 थरी विचार आइरहेको बताउनुभयो। उहाँले भ्रममा नपर्न समेत आग्रह गर्नुभयो। नेपालले भन्नुभएको छ, हामीलाई केही होइनन् भन्नेहरू आज प्रस्तावहरू ल्याइरहेका छन्। यस्ता प्रस्तावबाट माथिङ्गलहरू चक्काइरहेको हुन सक्छ। कतिले राम्रो प्रस्ताव आएको थियो, मानिदिएको भए हुन्थ्यो भनेका छन्। कतिपयले त्यस्ता प्रभावमा भ्रमित भएर चुर्लुममा डुब्ने पो हो कि भन्ने चिन्ता जगाएको देखिन्छ। यसमा कोही भ्रमित हुनु पर्दैन, उहाँको भनाइ छ। नेपालले आफ्नो पार्टीको भूमिका राष्ट्रिय राजनीतिमा कसैले पनि नजरअन्दाज गर्न नसक्ने बताउनु भयो। यसअघि शनिबार नै आयोजित अर्को कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति बन भनेर माधव नेपाललाई प्रस्ताव गर्दा के गरौं भनेर रामचन्द्र पौडेल र कांग्रेस पार्टीलाई सोध्न पुगेको टिप्पणी गर्नु भएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशी शक्तिलाई रिझाउन प्रधानमन्त्री प्रचण्ड एमालेसँगको गठबन्धनबाट भागेको टिप्पणी गर्दै त्यसका संकेतहरू देखिन थालेको बताउनुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष ओलीले अप्पर मुस्ताङमा भारतलाई बौद्ध विश्वविद्यालय खोल्न दिने र भारतीय तरकारीको विषादी परीक्षण रोक्न प्रधानमन्त्री आफै अग्रसर हुनुले त्यसको संकेत गर्ने बताउनुभयो। ओलीले भन्नुभयो, माथिल्लो मुस्ताङ जहाँ मान्छे नै बस्दैनन् त्यहाँ किन विश्वविद्यालय खोल्न खोजियो? यो चीन विरुद्धको गद्दारी मात्र होइन, हाम्रो सार्वभौम सत्ता र स्वाधीनता
जनतालाई अस्वीकार गरेको हो। प्रधानमन्त्री यो देशलाई विदेशीहरूको खेल मैदान बनाउन खोज्दैछन्, त्यहाँको युरेनियममा ध्यान दिइएको हो। ओलीले मुस्ताङमा 31 सालमा भन्दा ठूलो स्केलमा विदेशी हस्तक्षेप बढाउन खोजिएको आरोप लगाउनु भयो। उहाँले मालिक खुसी बनाउन आफ्ना जनतालाई विषादी खुवाउन प्रधानमन्त्री तयार रहेको भन्दै प्रधानमन्त्रीकै आदेशमा विषादी परीक्षण नगर्न भनिएको आरोप समेत लगाउनु भयो। ओलीले एकजना हिरोइनको उपस्थितिमा 8 दलको बैठक बसेको भन्दै मुलुकमा अब त्यस्तै तमासाहरू देखिने बताउनु भयो। केही दिन अघि एलिजा गौतमको उपस्थितिमा 8 दलको बैठक बसेको तर्फ ओलीले संकेत गरेको जनाइएको छ। केही दिन अघि पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापा पुर्याएर महाअभियान सुरु गर्नुभएका व्यवसायी दुर्गा प्रसाई नयाँ बानेश्वरमा शनिबार एक कार्यक्रमको आयोजना गरी बैंक तथा वित्तीय संस्था र राजनीतिक दलका नेताहरूमाथि खनिनु भयो। हिन्दू राज्य कायम गर्नुपर्ने, संघीयता खारेज गर्नुपर्ने, लघुवित्त आतंक, आर्थिक सङ्कटका कारण आत्महत्या गर्नुपर्ने अवस्था, बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजको अन्त्य हुनुपर्ने लगायतका एजेन्डा राखेर आन्दोलन सुरु गर्नुभएका प्रसाईले बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरूलाई सामन्तीको संज्ञा दिनुभयो। हिजो पहाडमा घोडा चढेर हिँड्ने सामन्तीहरूले अहिले सहर पसेर बैंक खोलेको उहाँको आरोप रहेको छ। उहाँले भन्नुभयो, सामन्तीहरूले बैंकको नाममा सबैको पैसा लुट्दैछन्, मान्छेको घर जग्गा लिलाम गर्दैछन्। पहाडमा घोडा चढेर हिँड्ने सामन्तीहरू, 3 रुपैयाँ ब्याजमा पैसा लगाउने सामन्तीहरू आज बैंकको नाममा सहरमा छिरेका छन्, लघुवित्त र सहकारीका नाममा गाउँमा छिरेका छन् उहाँको भनाइ छ। बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरूलाई कारबाही गर्न पार्टीभित्र आवाज उठाउँदा आफू कारबाहीमा परेको पनि उहाँले बताउनुभयो। प्रसाईले अब गणतन्त्रबाट देश पार लाग्न नसक्ने उल्लेख गर्दै सत्ता राजाको हातमा सुम्पिने नेताहरूलाई चेतावनी पनि दिनुभएको छ। उहाँले भन्नुभयो, तपाईहरुबाट पार लागेन, 34 वर्ष ढाँट्नु भयो, जुन ठाउँबाट सत्ता लिनु भएको थियो त्यो ठाउँमा सत्ता फिर्ता गर्नुहोस्, हामीलाई तपाईको घर घेर्नु नपरोस्, इज्जतसँग सत्ता फिर्ता गर्नुहोस् उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको नाम लिँदै उहाँले सबैलाई विश्राम लिन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, तपाईहरु विश्राम लिनुहोस्, देश अब हामी चलाउँछौं, अब हामीले देश चलाउने निर्णय गरिसक्यौं उहाँको भनाइ छ। पूर्व राजा शाहलाई प्रसाईले जनताको माझमा आएर देशको जिम्मा लिन पनि आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, तपाई नागरिकको हैसियतले आउनुहोस्, जनताको माझमा राजा बनाउने कि के बनाउने जनताले बनाउने छन्, यो देश तपाईका जिजुबुवाहरूले बनाएको हो। हिजो राजाले सत्ता छाड्दा 23 अर्ब ऋण र 60 वटा उद्योग कल कारखाना रहेकोमा अहिले 22 अर्ब ऋण पुगेको र सबै कल कारखानाहरू बन्द रहेको अवस्थामा रहेको पनि उहाँले स्मरण गराउनु भएको छ। उहाँले नेताहरूले पैसा दुबईमा पुर्याएर राखेको पनि आरोप लगाउनु भयो। त्यस्तै देशका केही सीमित व्यवसायीहरूले 32 खर्ब भन्दा बढी रुपैयाँ चलाइरहेको आरोप पनि लगाउनु भएको छ। व्यवसायी दुर्गा प्रसाईले पूर्व राजालाई अगाडि सारेर सुरु गरेको महाअभियान बारे राजावादी पार्टी राप्रपामा छलफल भएको छ। राप्रपा निर्देशक समितिको बैठकमा उक्त महाअभियानमा पार्टीले लिने रणनीतिबारे अनौपचारिक सल्लाह भएको थियो। यसअघि मेचीपुलमा पूर्व राज परिवार समेत सहभागी महाअभियान उद्घाटनमा राप्रपाका नेता कार्यकर्ताको बाक्लो उपस्थिति थियो। राप्रपाका निर्देशन समितिका सदस्य रामकुमार सुब्बा र प्रवक्ता सगुन सुन्दर लावती समेत उक्त कार्यक्रममा सहभागी हुनु भएको थियो। उक्त कार्यक्रममा केशर बहादुर विष्ट सहितका वक्ताहरूले राप्रपा नेतृत्वमाथि प्रहार गरेका थिए। यसलाई पार्टी नेतृत्वले गम्भीर रूपमा लिएको बुझिएको छ। राप्रपाका नेता कार्यकर्तालाई नै उपस्थित गराएर राप्रपालाई गाली गरिएको विषयले नेतृत्वलाई गम्भीर बनाएको छ स्रोतले भनेको छ। मेचीपछि धनगढी, महेन्द्रनगर र भैरवमा भएका कार्यक्रममा राप्रपाका नेताहरू उपस्थित भएनन्। कञ्चनपुरमा भने राप्रपाका केन्द्रीय सदस्य नन्द देवी जोशी उपस्थित हुनु भएको थियो। यता काठमाडौँमै केही दिन अघि दुर्गा प्रसाईको आन्दोलन तयारी बैठकमा राप्रपाका कार्य सम्पादन समितिका सदस्य ऋषिबाबु परियार नै सहभागी भएको बताइएको छ। यसप्रति आपत्ति जनाउँदै राप्रपा प्रवक्ता मोहन श्रेष्ठले पार्टीका प्रमुख नेताहरू पार्टीको नीति विपरीत जहाँसुकै जान नमिल्ने भन्दै स्टाटस लेख्नुभयो। बैठकमा निर्देशक समितिका संयोजक डाक्टर प्रकाश चन्द्र लोहनीले प्रसाईको बानेश्वरमा हुने आन्दोलनमा सहभागी नहुन राप्रपाका केन्द्रीय सदस्यहरूलाई केन्द्रीय नेताहरूलाई निर्देशन दिनुभएको थियो। यदि कार्यकर्ताहरू सहभागी भएमा के गर्ने भन्ने विषयमा पनि बैठकमा छलफल भएको थियो। स्रोतले भनेको छ, यदि कार्यकर्ताहरू सहभागी भएर त्यहाँ कसैले राप्रपाको विरोधमा बोल्यो भने तत्काल हो हल्ला गर्न कार्यकर्तालाई लोहनले निर्देशन दिनुभएको छ। निर्देशन समितिले यो विषयमा कुनै औपचारिक निर्णय गरेको छैन। पूर्व राजालाई नै प्रसाईले अघि सारिरहेकाले राप्रपालाई निर्णय लिन अप्ठ्यारो परेको बताइएको छ। तर पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईको सार्वजनिक रूपमा वाक युद्ध चलिरहेको छ। लिङ्गदेन केही दिन अघि एउटा सार्वजनिक कार्यक्रममा प्रसाईमाथि खनिनु भएको थियो। उहाँले बैंकहरूसँग लिएको अर्बौं ऋण नतिर्न प्रसाईले विभिन्न फन्डा गरिरहेको आरोप लगाउनु भयो। प्रसाईले पनि सार्वजनिक कार्यक्रममै लिङ्गदेनको प्रतिवाद गरिरहनु भएको छ। प्रसाईको महाअभियानले पूर्व राज संस्थासँग राप्रपाको सम्बन्धमा नै असर पर्न थालेको छ। पूर्व राजा स्वयं सहभागी कार्यक्रममा राप्रपाको विरोध गरिनु र लिङ्गदेन स्वयं प्रसाईको आलोचनामा उत्रिनुले यसैको संकेत गरेको छ। यसलाई बुझेर राप्रपाबाट फुटेर भनेको राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने दाउ छोप्न खोजेका छन्। उनले दुर्गा प्रसाईको अभियानप्रति ऐक्यबद्धता मात्र होइन, यसलाई सघाउन आफ्ना कार्यकर्तालाई निर्देशन समेत
दिएको बताइएको छ। पछिल्लो समयमा थापा पूर्व राज संस्थासँग दूरी घटाउन खोजिरहनु भएको छ। दुर्गा प्रसाईको आन्दोलन नयाँ बानेश्वरमा प्रेम आचार्यले आत्मदाह गरेको स्थानबाट सुरु भएको छ। उहाँले कार्यक्रममा पनि पूर्व राजालाई उपस्थित गराउने दाबी गर्नु भएको थियो, तर पूर्व राजा रानी भारत भ्रमणमा गएका कारण कार्यक्रममा उपस्थित हुन नसकेको बताइएको छ। रवि लामिछाने विरुद्ध मुद्दा हालेर चर्चामा आएका युवराज सफलको नेतृत्वमा 9 सदस्यीय नेपाल समाजवादी मोर्चा गठन भएको छ। कार्यक्रममा मोर्चाका संयोजक सफलले नेपालमा रहेका सम्पूर्ण समाजवादी शक्तिलाई एकताबद्ध गर्दै समाजवादी व्यवस्था निर्माण गर्ने उद्देश्यले मोर्चा गठन गरिएको बताउनुभयो। समाजवादी आन्दोलन हुँदै अन्तर्राष्ट्रिय समाजवादी सहयोग संगठन बनाएर अगाडि बढ्ने उहाँको भनाइ छ। मुलुकमा भएका भ्रष्टाचार, विकृति र विसङ्गतिको अन्त्य गर्दै जनतालाई समाजवादी बाटोमा लैजाने र समृद्ध राष्ट्र निर्माण गर्ने हाम्रो उद्देश्य हो, संयोजक सफलले भन्नुभएको छ। बैंक तथा वित्तीय संस्थाले दिने सेवा सुविधाबाट नागरिक सन्तुष्ट नभएकाले उनीहरूको मर्म र भावनालाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम ल्याउन सम्बन्धित निकायलाई नवगठित मोर्चाले आग्रह गरेको छ। भान्सामा प्रयोग हुने कृषि तथा तरकारी जन्य वस्तुको गुणस्तर जाँच गरेर मात्र प्रयोग गर्ने व्यवस्था मिलाउन मोर्चाको माग छ। नवगठित मोर्चाको सचिवालय सदस्यमा क्रमशः सुनिलनाथ योगी, कृष्ण खड्का, शोभा पाठक, रामराजा श्रेष्ठ, बासु पौडेल, अर्जुन अधिकारी, एलिजा तामाङ र गणेश ढकाल रहेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले मुलुकलाई विदेशीहरूको खेल मैदान बनाउन खोजिरहेको आरोप लगाउनुभयो। मुस्ताङमा विश्वविद्यालय खोल्ने भारतको प्रस्तावलाई स्वीकार गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन विरुद्ध गद्दारी गरेको र मुलुकलाई विदेशीहरूको खेल मैदान बनाउन चाहेको पनि ओलीले आरोप लगाउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो गर्न खोज्दा पनि आफ्नो पार्टीमाथि सबैतिरबाट प्रहार भएको बताउनु भएको छ। ओलीले राम्रो गर्न खोज्ने एमालेमाथि सबैतिरबाट प्रहार केन्द्रित हुनु मुलुकका लागि दुर्भाग्य भएको बताउनुभयो। दुर्भाग्यको कुरा देशका लागि के हो भने एमाले जस्तो पार्टीले राम्रो गर्न खोज्दा सबैतिरबाट प्रहार केन्द्रित हुन्छ। ओलीले भन्नुभयो, यथार्थता त यही हो नि, किनभने सामाजिक परिवर्तन र रूपान्तरणका विरोधी शक्तिहरू, आफ्ना क्षुद्र स्वार्थमा अल्झिएका शक्तिहरू सत्ता कब्जा गर्न सफल छन्। ओलीले जनतालाई भ्रममा पार्न सफल शक्तिहरूले अहिले पनि सत्ता कब्जा गरिरहेको उल्लेख गर्दै त्यसबाट मुक्त पार्ने काममा लाग्न पार्टी निकट बुद्धिजीवीहरूलाई आग्रह पनि गर्नु भएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले माओवादी नेपाली कांग्रेसको ढोक्सामा नपरेको बताउनुभयो। उहाँले संविधान र गणतन्त्रको रक्षा गर्दै शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न माओवादी केन्द्रले कांग्रेससँग सहकार्य गरेको बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपतिको दायित्व नै संविधान तथा गणतन्त्रको रक्षा एवं शान्ति प्रक्रियाको काम पूरा गर्नु भएकाले हामीले यो समीकरण बनाएका हौं, उहाँको भनाइ छ। उदयपुरको कटारीमा सुरु भएको एकीकृत अखिल नेपाल शिक्षक संगठन कोशी प्रदेशको दोस्रो सम्मेलनका क्रममा बोल्दै उहाँले 8 दलका साझा उम्मेदवार रामचन्द्र पौडेल राष्ट्रपतिमा जित्ने पनि बताउनु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले सञ्चार माध्यमले राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरिरहेको आरोप लगाउनुभयो। प्रेस क्लब गण्डकीको पोखरामा भएको अधिवेशनका क्रममा उहाँले केपी ओलीलाई लक्षित गरी राष्ट्रिय स्वाधीनतामा गम्भीर आक्रमण भइरहेको बताउनुभयो। अहिले त रविजीलाई पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको साथीले आक्रमण भन्नुभयो, होइन, आक्रमण भन्नुहुन्छ भने सबैभन्दा धेरै केपी ओलीलाई नै भएको छ। त्यो अहिले पनि भइरहेको छ, उहाँ सत्तामा पनि हुनुहुन्न। मुख्यमन्त्री अधिकारीले भन्नुभयो, यो के हो भने गम्भीरतापूर्वक राष्ट्रिय स्वतन्त्रतामाथि आक्रमण भइराखेको हो, नेपालमाथि आक्रमण भइराखेको छ। अधिकारीले प्रेस जगतले नै नेपाल र नेपालको सार्वभौमसत्तामाथि आक्रमण गरिरहेको आरोप लगाउनुभयो। राष्ट्रिय स्वार्थलाई भन्दा अस्थिरतातर्फ उन्मुख गराउने काम भइरहेको छ। अस्थिरताले के गर्छ? देशलाई बलियो बनाउँछ। अधिकारीले भन्नुभयो, यसले देशलाई बलियो बनाउँछ, बनाउँदैन, व्यवस्थालाई बलियो बनाउँछ, बनाउँदैन। अस्थिरताले देशसँगै व्यवस्था र राजनीतिक प्रणालीलाई पनि कमजोर बनाउने मुख्यमन्त्री अधिकारीले बताउनुभयो। उहाँले प्रणाली बलियो नहुँदा सञ्चार जगत ज्ञानेन्द्रकालीन तानाशाहको आक्रमणमा परेको पनि सुनाउनुभयो। यो प्रणाली बलियो नहुँदा सञ्चार जगत ज्ञानेन्द्रकालीन तानाशाहीको सिकन्जा बाघ पन्जाभित्र आक्रमणमा परेको होइन। उहाँले भन्नुभयो, त्यसकारण हामी कतिपय कुरामा शैशवकालमै छौं, त्यसका परिपक्वताहरू जरुरी छ, उहाँको भनाइ छ। मुख्यमन्त्री अधिकारीले सञ्चार जगतमा राष्ट्रिय लगानी हुनुपर्ने समेत बताउनुभयो। लगानी कहाँबाट र कसले गर्यो भन्ने नखुल्दा स्वार्थबाजी नै उहाँको दाबी रहेको छ। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीले मन्त्रालयको भागमण्डामा लिखित प्रतिबद्धता मागेको छ। मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत लिने तयारी गरेका बेला 8 दलीय सत्तारूढ गठबन्धनमा आबद्ध नागरिक उन्मुक्ति पार्टीले लिखित प्रतिबद्धता मागेको हो। दलीय सहमतिको लिखित हस्ताक्षर बिना विश्वासको मत दिन सकिँदैन, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले फेसबुकमा लेख्नु भएको छ। नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलका नेता रामेश्वर चौधरीले पनि सरकारमा जाने अवस्थामा मन्त्रालयको भागमण्डाका सम्बन्धमा लिखित प्रतिबद्धता दिनुपर्ने माग पार्टीको रहेको बताउनुभयो।
हामी अहिलेको सरकारलाई विश्वासको मत दिने समझदारीमा पुगेका छौं, तर उहाँहरूले मन्त्रालयको भाग बन्नमा लिखित प्रतिबद्धता जनाउनुपर्छ। चौधरीले भन्नुभयो उहाँ मुख्यमन्त्रीले दिनु भएन भने त्यसपछि सोच्ने अवस्था आउन सक्छ उहाँको भनाइ छ। शनिबार दिल्ली बजार स्थित कारागारमा पार्टीका संस्थापक नेता रेशम चौधरीलाई भेटेर धनगढी फर्किनु भएका चौधरीले लिखित प्रतिबद्धता आएपछि मात्र विश्वासको मतका सम्बन्धमा दलको बैठक बसेर निर्णय लिइने बताउनु भएको छ। संघीयता खारेजी र हिन्दू राष्ट्र कायम गर्ने माग राख्दै राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले काठमाडौँमा प्रदर्शन गरेको छ। व्यवसायी दुर्गा प्रसाई नेतृत्वको महाअभियानले काठमाडौँको माइतीघरमा भेला भई नयाँ मानेश्वरसम्म प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले नेपाललाई हिन्दू राष्ट्र कायम गरिनुपर्ने, संघीयता खारेज गर्नुपर्ने भन्दै राजतन्त्रको पक्षमा नाराबाजी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई उपस्थित गराई झापाबाट सुरु भएको प्रसाईको अभियानले देशका विभिन्न शहरमा प्रदर्शन गरिसकेको छ। महाअभियानले बैंकको ब्याज दर घटाउनु पर्ने, 20 लाखसम्म ऋण मिनाहा गर्नुपर्ने लगायतका माग पनि राखेको छ। 5% ब्याजमा ऋण पाउनु पर्ने माग पनि प्रसाईको रहेको छ। दर्शक महानुभाव, दुर्गा प्रसाईको यो अभियानप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बैंक, लघुवित्त सहकारी लगायत संस्था विरुद्ध गतिविधि गर्नेमाथि प्रहरीले कारवाही गर्ने भएको छ। पछिल्लो समयमा बैंक तथा वित्तीय संस्था र लघुवित्त विरुद्ध आन्दोलन भइरहेको र केही दिन अघि जाजरकोटमा लघुवित्तका कर्मचारीमाथि कालोमोसो दलिएको घटना सार्वजनिक भएपछि प्रहरीले कडाई गरेको हो। आफूले लिएको कर्जा तिर्नुको साटो उल्टै वित्तीय संस्था र सञ्चालकमाथि भौतिक आक्रमण गर्नेसम्मका धम्की आउन थालेपछि गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालय र नेपाल प्रहरीलाई परिपत्र गरेर आपराधिक गतिविधि रोक्न निर्देशन दिएको छ। सबै जिल्ला प्रशासन कार्यालय पत्र पठाएर गृह मन्त्रालयले बैंक तथा वित्तीय संस्थाको सुरक्षाका लागि चनाखो भएर सुरक्षाको व्यवस्था गर्न र त्यस्तो गतिविधिहरूमाथि निगरानी बढाउन भनेको छ। बैंक तथा वित्तीय संस्थाको ऋण तिर्नु पर्दैन भन्दै गतिविधि गर्नेमाथि अब कारबाही हुने प्रहरीले जनाएको छ। राष्ट्र बैंक र निजी क्षेत्रका बैंकहरूले पनि ऋण तिर्दिन भन्नु अराजकता भएको भन्दै यस्ता अराजकता निम्त्याउने काम नगर्न आह्वान गरेका छन्। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बैंक वित्तीय संस्थाबाट लिएको कर्जा नतिर्ने भन्दै दबाव समूह बनाउनु गलत भएको बताउनु भएको छ। पछिल्लो समय बैंकको ब्याजदर तथा लघुवित्तको संस्थाका कर्मचारीमाथि कालोमोसो दल्ने समूह बनाउने कामले समाज विभाजित गर्ने भन्दै उहाँले व्यवसायीहरूले बैंक वित्तीय संस्थाबाट लिएको कर्जा दबाव समूह बनाएर कालोमोसो दल्ने जस्ता बनाउँदैमा नतिरे पनि हुन्छ भन्ने परिकल्पना नगर्न आग्रह पनि गर्नु भएको छ। प्रविधि मैत्री बनाउन स्मार्ट चालक अनुमति पत्र वितरण सुरु भए पनि प्राविधिक समस्याका कारण सेवाग्राहीहरू मर्कामा परेका छन्। अनुमति पत्रमा भएका कतिपय सूचना यातायात व्यवस्था कार्यालयसँग फरक पर्दा सेवाग्राही समस्यामा परेका छन्। चालक अनुमति पत्र सम्बन्धी सेवा पूर्ण रूपमा प्रविधि मैत्री बन्न सकिरहेको छैन भने सुरु भएको सेवामा समेत समस्या देखिएको छ। 10 वर्ष पुरानो अनुमति पत्रमा विभिन्न समस्या रहेको यातायात व्यवस्था कार्यालय एकान्त कुनाका प्रमुख राजकुमार कपालेले बताउनुभयो। खासगरी पुरानो अनुमति पत्रमा समस्या पाइएको छ। सर्भरका कारणले रेकर्ड बिग्रिएर यस्तो भएको हुन सक्छ उहाँको भनाइ छ। व्यक्तिले अनुमति पत्र नवीकरण गरिरहेको तर प्रविधि सहितको प्रणालीमा नदेखिने समस्या रहेको प्रमुख कपालीले बताउनुभयो। नवीकरण सम्बन्धी काम गर्दा गर्दै बत्ती गयो भने प्रणालीमा नदेखिने समस्या छ। यस्तो अवस्थामा सेवाग्राहीको पैसा काटिन्छ र नवीकरण पनि भएको हुन्छ। उहाँले भन्नुभयो नवीकरणको समयमा समस्या आउने भएकाले समस्या समाधानका लागि विभागसँग समन्वय गरेर सेवा विस्तार गर्ने तयारी गरिएको प्रमुख कपालीले बताउनुभयो। पहिला सङ्घ अन्तर्गत रहेको यातायात कार्यालय नयाँ संविधान जारी भएसँगै प्रदेश सरकारलाई हस्तान्तरण गरिएको छ। अनुमति पत्रमा प्रणाली व्यवस्थापन र छपाईको काम विभागले र अन्य काम सम्बन्धित कार्यालयले गरिरहेका छन्। विभाग संघीय सरकार अन्तर्गत र कार्यालय प्रदेश सरकार अन्तर्गत भएकाले समन्वयमा कमी देखिएको हुँदा अनुमति पत्र छपाईमा समस्या भइरहेको पनि प्रमुख कपालीले बताउनु भएको छ। जनता समाजवादी पार्टीद्वारा गठित छानबिन समितिले प्रतिवेदन बुझाएको छ। शनिबार बालकुमारीमा औपचारिक कार्यक्रम गरी समितिले आफ्नो प्रतिवेदन अध्यक्ष उपेन्द्र यादवलाई बुझाएको हो। मक्सिर 4 गते प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा अन्तर्घातको आरोप लागेका 152 जनामाथि कारबाहीको सिफारिस गरिएको प्रतिवेदन पार्टीलाई बुझाइएको छ। कारबाहीको सिफारिस गरिएका मध्ये केन्द्रीय तहका 48 जना, प्रदेश समितिका 22 जना र स्थानीय तहका 82 जना छन्। छानबिन समितिले 5 थर सुनसरी, मोरङ, सप्तरी, सिराहा, महोत्तरी, धनुषा, सर्लाही, मकवानपुर, धादिङ, काभ्रे, बर्दिया, सुर्खेत, कैलाली जिल्लामा पुगी स्थलगत प्रतिवेदन तयार पारेको हो। गैर भौगोलिक विशेष प्रदेश समितिका सदस्य पनि कारबाहीका लागि सिफारिस गरिएको छ। शिवलाल थापा नेतृत्वको छानबिन समितिले आफूले जिम्मेवारी पाएको 49औं दिनमा प्रतिवेदन हस्तान्तरण गरेको छ। पार्टीको आगामी बैठकमा प्रतिवेदन प्रस्तुत भई विधानको व्यवस्था बमोजिमको कारबाही प्रक्रिया अगाडि बढाइने बताइएको छ।
आगामी चैतको 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियत चुनावका लागि त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूमा चहल पहल बढेको छ। चुनावी कार्यक्रम अनुसार हिजो क्याम्पसहरूमा विद्यार्थी संगठनले आफ्नो संगठन दर्ता गराएका छन्। त्रिभुवन विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले विद्यार्थी संगठनले उत्साहपूर्वक चुनावमा सहभागी हुनका लागि संगठन दर्ता गराएको बताउनुभयो। काठमाडौँ उपत्यकामा एउटा क्याम्पस बाहेक सबै क्याम्पसमा विद्यार्थी संगठन दर्ता भएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार आयुर्वेदिक क्याम्पसमा विद्यार्थी संगठन दर्ता हुन सकेन। त्यस्तै काठमाडौँ उपत्यका बाहिर लमजुङको कृषि क्याम्पसमा यही फागुन 21 गते विद्यार्थी संगठन दर्ता तोकिएको छ। चुनावी कार्यतालिका अनुसार विद्यार्थी संगठनले फागुन 27 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गराउनेछन्। त्रिभुवनका 62 आंगिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोभिको चुनाव हुँदैछ। सोभिको उम्मेदवार हुन 28 वर्षे हदम्याद तोकिएको छ। यसैबीच सोभि चुनावमा 8 दलीय गठबन्धनका भातृ विद्यार्थी संगठनले तालमेलको प्रयास थालेका छन्। 8 दल मध्ये नागरिक उन्मुक्ति पार्टीको विद्यार्थी संगठन बनेको छैन। अरु 7 दलको विद्यार्थी संगठन छ। तर कांग्रेसको नेवी संघ र माओवादीको अखिल क्रान्तिकारी भित्रै आन्तरिक विवाद छ। आन्तरिक विवादका कारण कतिपय क्याम्पसमा नेवी संघको 2 वटा संगठन दर्ता भएको जनाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवालाई गुणस्तरीय भरपर्दो सर्वसुलभ बनाउनु अहिलेको प्रमुख आवश्यकता भएको बताउनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणको रजत जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दूरसञ्चार सेवा सञ्चालन तथा प्रयोगका सम्बन्धमा नीतिगत, कानुनी तथा संरचनागत रूपमा आवश्यक सुधार गरी दूरसञ्चार सेवाको विकास र विस्तार गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। दूरसञ्चार क्षेत्रभित्रका विकृति र विसङ्गतिहरूलाई हटाएर दूरसञ्चार क्षेत्रको नियमनलाई थप प्रभावकारी बनाउनु पर्ने उहाँको भनाइरहेको छ। कैलालीमा स्कुल बसले ठक्कर दिँदा एकजना वृद्धको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 6 को खैरानामा माउन्ट सैपाल स्कुलको 101 441 नम्बरको बसले ठक्कर दिँदा सोही ठाउँ बस्ने 65 वर्षीय बाटु बट्टे आलिमगरको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार बसको ठक्करबाट गम्भीर घाइते भएका आलिमगरको उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। उनको शव परीक्षणका लागि प्रादेशिक अस्पतालमा राखिएको छ। यसैबीच घटनाको विरोधमा स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। दोषीलाई कारबाही र मृतकका परिवारलाई क्षतिपूर्तिको माग गर्दै उनीहरूले राजमार्गमा अवरोध सृजना गरेपछि सवारी साधन चल्न नसकेको बताइएको छ। बस र चालक धनगढी उपमहानगरपालिका 13 बस्ने 35 वर्षीय खुशीराम चौधरीलाई इलाका प्रहरी कार्यालय मालाखेतीले नियन्त्रणमा लिएको जनाइएको छ। यात्रुसँग निर्धारित भन्दा बढी भाडा असुल्ने 5 जना पक्राउ परेका छन्। शनिबार बिहान काठमाडौँको बल्खुबाट ट्राफिक प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुविधा काउन्टरमा कार्यरत काभ्रे पलाञ्चोकको रोशी गाउँपालिका 6 का 24 वर्षीय दुर्गा तामाङ, कीर्तिपुर बस्ने मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 1 का 26 वर्षीय सुजन हुमागाई, शिखरापुर काउन्टरमा काम गर्ने काठमाडौँको चन्द्रागिरी नगरपालिका 9 का 36 वर्षीय सुनिल नगरकोटी, गढीमाई सुमो सेवाबाट सञ्चालित सुमोका चालक बाराको सिमरनगौड नगरपालिका 8 का 24 वर्षीय ओजिर अन्सारी र लालीगुराँस काउन्टरबाट सञ्चालित सुमोका चालक रौतहटको चन्द्रपुर 4 का 24 वर्षीय कृष्ण बहादुर योन्जन रहेको बताइएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा रहेको पीडित सहायता इकाइबाट सादा पोसाकमा खटिएका ट्राफिकले आज बिहानै बल्खु क्षेत्रमा अनुगमन गर्दा तोकिएको भन्दा बढी भाडा असुल गरेको पाइएपछि उनीहरूलाई पक्राउ गरेको जनाइएको छ। चाडपर्व होलीको अवसर पारेर काठमाडौँबाट बाहिरी जिल्ला जाने यात्रुसँग चालक तथा काउन्टरबाट निर्धारित भन्दा बढी भाडा लिने गरेको गुनासो आए पश्चात ट्राफिकले सादा पोसाकमा समेत जनशक्ति परिचालित गरिएको छ। यहाँहरू पनि कतैको यात्रा गर्दै हुनुहुन्छ र तोकिएको भन्दा बढी भाडा लिएको जस्तो आफूलाई लाग्यो भने नजिकैको ट्राफिक प्रहरी अथवा नेपाल प्रहरीको 100 अथवा नजिकैको प्रहरी कार्यालयको फोन नम्बरमा यहाँहरूले फोन गरेर सम्पर्क गरेर आफ्नो बारेमा जानकारी गराउन सक्नुहुनेछ। नेपाल प्रहरीले यहाँहरूलाई सहयोग गर्नेछ, ट्राफिकले यहाँहरूलाई सहयोग गर्नेछ र जरिवाना पनि काट्नेछ र उक्त सूचना तपाईले दिँदा तपाईलाई त फाइदा हुन्छ, अरूलाई पनि धेरै नै फाइदा हुन्छ कि अरू तपाईसँगै रहेका अरू यात्रुहरूले पनि बढी भाडा तिरेका हुन सक्छन्। त्यसकारण तपाईहरूले चाहिँ इन्क्वायरी गर्ने, प्रहरीमा रिपोर्ट गर्ने काम चाहिँ गर्न नभुल्नुहोला। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र रुसी विदेश मन्त्री सेर्गेई लाभरोभ बीच करिब 1 वर्षको अन्तरालमा भेटवार्ता भएको छ। रुस युक्रेन युद्ध सङ्कट बढेपछि रुस र अमेरिका बीच तिक्ततापूर्ण सम्बन्ध रहेकोमा बिहिबार दुई देशका विदेश मन्त्री बीच पहिलो पटक आमने सामान्य कुराकानी भएको बताइएको छ। भारतको अध्यक्षतामा नयाँ दिल्लीमा जारी G20 देशका विदेश मन्त्रीहरूको बैठकमा उक्त संक्षिप्त भेटवार्ता भएको हो। करिब 10 मिनटसम्म चलेको वार्तामा सामान्य कुराकानी भएको बताइएको छ। लाभरोभले G20 को दोस्रो सत्रको बीचमा संक्षिप्त भेट गर्नु भएको हो। यद्यपि त्यहाँ कुनै
वार्ता वा वास्तविक बैठक भएन, द टाइम्स अफ इन्डियाले एक रुसी अधिकारीलाई उद्धृत गर्दै उल्लेख गरेको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार वार्तालापको क्रममा ब्लिंकेनले रुसलाई विशेष सैन्य कारबाही अन्त्य गर्न र अर्थपूर्ण कूटनीतिमा संलग्न हुन, नयाँ रणनीतिक हतियार कटौती सन्धि कार्यान्वयनमा फर्कन र जेलमा बन्दी रहेका पूर्व अमेरिकी मरिन पल भेलनलाई रिहा गर्न आग्रह गरेको छ। तर रुसी पक्षले अमेरिकाको व्यवहार विश्वसनीय नभएको भन्दै अमेरिकी आग्रह स्वीकार्न अप्ठ्यारो भएको बताएको तास समाचार एजेन्सीले जनाएको छ। ट्विटरका संस्थापक तथा पूर्व सीईओ ज्याक डोर्सीले नयाँ सोशल मिडिया एप तयार गरेको छन्। उनले बनाएको सोशल मिडिया प्लेटफर्मको नाम ब्लू स्काई रहेको छ। तत्कालका लागि यो एप केवल iOS प्लेटफर्ममा उपलब्ध गराइएको छ। साथै यो एप प्रयोग गर्नका लागि निमन्त्रणा समेत आवश्यक पर्नेछ। अर्थात् ब्लू स्काई एउटा इन्भाइट ओन्ली सोशल मिडिया प्लेटफर्म हो। ब्लू स्काई हाल एप्पलको एप स्टोरमा उपलब्ध छ र तपाईले ब्लू स्काई सोशल नामबाट यसलाई खोजेर डाउनलोड गर्न सक्नुहुन्छ। तर यसलाई प्रयोग गर्नका लागि भने तपाईसँग निम्तो हुनुपर्नेछ। यो एपको विवरणमा रहेका स्क्रिनशट हेर्दा ब्लू स्काई धेरै हदसम्म ट्विटर जस्तै देखिन्छ, मात्र यसमा रिट्विट अप्सनलाई रिपोस्ट अप्सनले प्रतिस्थापन गरेको छ। यो एपमा रहेका सर्कुलर प्रोफाइल पिक्चर, फलोअर्स तथा फलोइङ काउन्ट, बोल्ड अकाउन्ट नाम तथा ग्रे ह्यान्डलले तपाईलाई ट्विटरको याद दिलाउनेछ। वास्तवमा यसमा कुनै आश्चर्य मान्नु पर्दैन, किनकि यसको सुरुवात ट्विटरबाटै भएको थियो। सन् 2019 मा ट्विटरका तत्कालीन सीईओ ज्याक डर्सीले ब्लू स्काई टिमको उद्देश्य प्रश्न पारेका थिए। आफ्नो टिमले एक विकेन्द्रीकृत सोशल साइट प्रोटोकल तयार पारिरहेको र त्यसलाई अथेन्टिकेट ट्रान्सफरको रूपमा चिन्न सकिने उनले प्रश्न पारेका थिए। यो प्रोटोकलको मद्दतले विभिन्न सोशल मिडिया नेटवर्कहरू एक अर्कासँग अन्तर्क्रिया गर्न सक्नेछन्। ब्लू स्काई एपले यस्तै प्रोटोकलमा काम गर्दछ। सन् 2019 मा ब्लू स्काई प्रोजेक्ट सुरु भएको थियो। त्यसबेला ज्याक डोर्सी ट्विटरका सीईओ थिए। ट्विटरले धेरै समयसम्म ब्लू स्काईलाई आवश्यक आर्थिक सहयोग प्रदान गरिरह्यो। हुन त यो परियोजनाको सुरुवात एलन मस्कले ट्विटर खरिद गर्नुभन्दा धेरै अगाडि नै भएको थियो। तथापि मस्क र डोर्सी दुवैजनाले एक ओपन सोर्स प्रोटोकलको अवधारणामा भने चर्चा गरिरहेका हुन्थे। त्यसो त ब्लू स्काईका फिचरहरू के हुन सक्छन्? यो सोशल मिडियामा विभिन्न फिचरहरू रहेको देख्न सकिन्छ, जस अनुसार यो एप एउटा साधारण इन्टरफेसमा रहनेछ। यसमा 256 अक्षरको सामग्री पोस्ट गर्न सकिनेछ र तस्बिर पनि जोड्न सकिनेछ। जसरी ट्विटरमा ट्विट लेख्ने ठाउँमा व्हाट इज ह्यापनिङ को मेसेज देखिन्छ, त्यस्तै ब्लू स्काईमा चाहिँ व्हाट्सएप लेखेको देखिनेछ। ब्लू स्काई एपमा शेयरिङ, म्युटिङ तथा ब्लक अकाउन्ट जस्ता अन्य फिचरहरू पनि रहने जनाइएको छ। बेलारुसको एउटा अदालतले नोबेल शान्ति पुरस्कार विजेता एलिस बियालियात्स्कीलाई 10 वर्षको जेल सजाय सुनाएको छ। बेलारुसी अदालतले 60 वर्षीय एलिसलाई 10 वर्षको जेल सजाय सुनाएको मानवाधिकारवादी संस्था भियान्सनाले जनाएको छ। भियान्सना एलिसद्वारा स्थापित मानवाधिकारवादी संगठन हो। उनीमाथि सरकार विरोधी गतिविधि गर्नका लागि बेलारुसमा अवैध रूपमा पैसा भित्राएको आरोप छ। सार्वजनिक व्यवस्थाको उल्लङ्घन गर्ने कार्य तथा तस्करीमा दोषी ठहराइएको भेस्ना मानवाधिकार समूहले भनेको बीबीसीले उल्लेख गरेको छ। उनी यस अघि नै अनुसन्धानका लागि थुनामा रहेका थिए। सन् 2022 को नोबेल शान्ति पुरस्कार एलिसका साथै रुस र युक्रेनको मानवाधिकार संस्था मेमोरियल तथा सेन्टर फर सिभिल लिबर्टीलाई दिएको जनाइएको छ। शहीद स्मारक ए डिभिजन फुटबल क्लब सङ्कटाला खेलकुद सामग्री उत्पादक तथा वितरक युक्यान र निल डेभिड सैलुन एन्ड एकाडेमीले प्रायोजन गर्ने भएका छन्। सङ्कटाले शनिबार दुवै पक्षसँग छुट्टा छुट्टै प्रायोजन सम्झौता गरेको हो। सङ्कटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधर र युक्यानका प्रमुख कार्यकारी अधिकृत राजन महर्जनले सम्झौता पत्र आदान प्रदान गरेका छन्। सङ्कटाले युक्यानसँग आधिकारिक खेल सामग्री प्रायोजकको रूपमा सम्झौता गरेको हो। सो सम्झौता अनुसार युक्यानले सङ्कटाला वार्षिक रूपमा 6 देखि 7 लाख रुपियाँ बराबरको खेल सामग्री अर्थात् किटहरू प्रदान गर्ने छ। अध्यक्ष तुलाधरले निल डेभिड एकाडेमीका अनुराग गणेलसँग पनि सम्झौता पत्र आदान प्रदान गरेका छन्। सङ्कटाले निल डेभिड एकाडेमीलाई स्टाइलिङ पार्टनरको रूपमा सम्झौता गरेको छ। सो सम्झौता अनुसार एकाडेमीले सङ्कटा क्लबका खेलाडीहरूलाई स्टाइलिस बनाउने कार्य गर्नेछ। सङ्कटाको जर्सीमा निल डेभिड एकाडेमीको लोगो अंकित हुने बताइएको छ। प्रायोजन सम्झौतामा अध्यक्ष तुलाधरले यस सत्रमा सङ्कटाले आफ्नो पुरानो गौरव फर्काउन र लिग उपाधि जित्ने लक्ष्यसहित तयारी गरेको जानकारी दिएका छन्। जस अनुसार सङ्कटाले यस सत्रको लिगका लागि 2 करोड 40 लाख रुपियाँ बजेट छुट्याएको छ। प्रशिक्षकमा सल्यान खड्गीलाई फर्काएको सङ्कटाले सुनिल बल, मनिष डाँगी सहित आयुष घलान जस्ता घरेलु फुटबलका शीर्ष नामहरूलाई पनि भित्र्याएको छ। अध्यक्ष तुलाधरले अन्य खेलाडी भित्राउने प्रयास भइरहेको जानकारी दिएका छन्। सङ्कटा 2036, 40 र 42 मा घरेलु शीर्ष लिग च्याम्पियन बनेको थियो। यो सिजनको आफ्नो पहिलो खेल सङ्कटाले आइतबार दशरथ रङ्गशालामा त्रिभुवन आर्मी क्लब विरुद्ध खेल्ने जनाइएको छ।
आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले अब 3 खेल जितेमा एक दिवसीय मान्यता जोगिने भएको छ। नेपालले 5 खेल खेल्न बाँकी नै छ। तीमध्ये सबै खेल जितेमा सोझै विश्वकप छनौट खेल्न पाउनेछ भने 3 खेल जिते एक दिवसीय मान्यता कायमै रहनेछ। नेपालले हिजो भएको खेलमा पपुवा न्युगिनी PNG लाई 3 विकेटले हराएको थियो। नेपाल 31 खेलमा 14 मा जित र 15 मा हार सहित 30 अङ्कका साथ 6औं स्थानमा छ। नेपालले 4थो स्थानमा रहेको अमेरिकालाई पछाडि पार्न अब 3 खेल जित्नुपर्ने हुन्छ। अमेरिकाको 36 खेलमा 16 मा जित र 17 मा हार सहित 35 अङ्क छ। नेपालले 3 खेल जित्दा 36 अङ्क हुनेछ। 36 अङ्क शीर्ष 5 मा पर्न पर्याप्त हुनेछ। नेपाललाई सोझै विश्वकप छनौट खेल्न 40 अङ्क आवश्यक छ। बाँकी सबै खेल जितेमा नामिबियालाई पछाडि पार्दै नेपाल विश्वकप छनौटमा पुग्नेछ। UAE मा भइरहेको त्रिदेशीय श्रृङ्खलामा नेपालले सोमबार घरेलु टोलीसँग खेल्नेछ। त्यसपछि नेपाल पपुवा न्युगिनी र UAE बीच कीर्तिपुरमा लिग 2 को अन्तिम त्रिदेशीय एक दिवसीय श्रृङ्खला हुने जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। समाचार पार्टी न्यूज बुलेटिन हरेक दिन बिहान 5 बजे र साँझ 6 बजे आउनेछ। यहाँहरूले समाचार पार्टी न्यूज बुलेटिन हेर्नुहोला। अहिलेसम्म तपाईले हामीलाई सब्स्क्राइब गर्नुभएको छ अथवा नोटिफिकेसन आएको छैन भने यहाँहरूले एकचोटि अनसब्स्क्राइब गरेर फेरि एकचोटि सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने नोटिफिकेसनमा क्लिक गरेर अलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र बल्ल तपाईहरुले चाहिँ मोबाइलमा नोटिफिकेसन पाउन सक्नुहुनेछ। हवस् त, समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।